नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता काठमाडौँको मेरियट होटलमा छलफल। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्न सकेन। निर्णय गर्ने अधिकार अध्यक्ष दाहाललाई। स्वाब सङ्कलन नगरी 9,000 रुपैयाँमा नेगेटिभ पीसीआर रिपोर्ट बेच्ने गरेको खुलासा। सूर्य हेल्थ केयरका सञ्चालक सहित 8 जना पक्राउ। भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। हालसम्म संक्रमितको संख्या 1,56,16,000 नाग्यो। 1,82,500 बढेको मृत्यु। र नेपाल त्रिकोणात्मक क्रिकेटको फाइनल वर्षाले नेदरल्यान्ड र मलेसियाको खेल प्रभावित हुँदा फाइदा नेपाललाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। पार्टी फुटको संघारमा पुगेका बेला अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भेटवार्ता भएको हो। ओली र नेपाल बीच आज साँझ काठमाडौँको मेरियट होटलमा कुराकानी भएको बताइएको छ। भेटवार्तामा एमाले उपमहासचिव विष्णु पौडेल पनि सहभागी हुनुभएको छ। दुई पक्षबीच पछिल्लो समय विवाद उत्कर्षमा पुगेको बेला भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले माधव कुमार नेपाल सहित 27 जना सांसद र 5 जना कर्णाली प्रदेशका प्रदेश सांसदलाई स्पष्टीकरण सोध्नु भएको थियो। पार्टी हित विपरीत र लोकप्रिय सरकार विरुद्ध गतिविधि गरेकाले जुनसुकै बेला थप कारबाही गर्न सकिने चेतावनी समेत अध्यक्ष ओलीले दिनुभएको थियो। यसअघि माधव नेपाल लगायतका नेतालाई ओलीले 6 महिनाका लागि निलम्बन पनि गरिसक्नु भएको छ। वरिष्ठ नेता नेपाल पक्ष भने एमालेमा ओलीको एकतर्फी निर्णय रोक्न माग गर्दै आज सर्वोच्च अदालत पुगेको थियो। माधव नेपाल पक्षको रिट निवेदन समय अभावका कारण आज दर्ता हुन सकेन। अध्यक्ष ओलीले गत फागुन 28 गते यता गरेका निर्णय र आफूहरूलाई सोधिएको स्पष्टीकरण विरुद्ध वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूह सर्वोच्च अदालत पुगेको हो। सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धी अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय माओवादी केन्द्रले गरेको छ। आज बसेको स्थायी कमिटीको बैठकले राष्ट्रिय एकता र लोकतान्त्रिक शक्तिहरूका बीचमा एकताको विषयमा समेत अन्य दलहरूसँग सहकार्यका विषयमा छलफल गर्ने निर्णय गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने अपेक्षा लिएको माओवादी केन्द्रको बुधबारको बैठकले त्यसबारेमा आवश्यक निर्णय गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताको औपचारिक निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। माओवादी केन्द्रको बैठकले राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको रक्षा र लोकतान्त्रिक शक्तिहरूको एकताका बारेमा छलफल अघि बढाउने निर्णय समेत गरेको छ। नयाँ सरकार गठनसँगै अन्य विषयमा समेत सहकार्य गर्ने विषयमा माओवादीले पहल गर्ने निर्णय यसअघि गरिसकेको छ। यसअघि सरकार गठनका लागि काङ्ग्रेस लगायतका दलहरूसँग छलफल गरेर आवश्यक निर्णय गर्ने माओवादीले पहल गरेको थियो। हाम्रो पार्टीको हिजो स्थगित भएर सुरु भएको आजको स्थायी समितिको बैठक समापन भएको छ। यो स्थायी कमिटीको बैठकले सिङ्गो राष्ट्रको एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना, कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको बैठकले पार्टीको संशोधित विधान मस्यौदालाई केन्द्रीय कार्यालयले अन्तिम रूप दिएर आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तावको रूपमा अगाडि बढाउने निर्णय समेत गरेको छ। कोरोनाको अवस्था हेरेर छिट्टै केन्द्रीय कमिटीको बैठकको मिति तय गर्ने समेत माओवादीले जनाएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशहरू नहकुल सुवेदी र कुमार चुडारले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले नवनियुक्त न्यायाधीशहरू सुवेदी र चुडारलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। न्यायाधीश द्वयले नेपाली जनता, संविधान र अन्य कानुनप्रति पूर्ण निष्ठावान रही सर्वोच्च अदालतको न्यायाधीश पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी इमानदारपूर्वक पालना गर्ने भन्दै ईश्वरको नाममा शपथ लिनुभएको छ। न्याय परिषदद्वारा प्रस्तावित दुवैजनाको नाम संसदीय सुनवाई समितिले गत शुक्रबार अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीश पदमा नियुक्त गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको शपथ ग्रहण राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले गराउने चलन रहेको छ। तर यसपटक कोरोना महामारीको जोखिमका कारण राष्ट्रपतिको उपस्थिति बिना प्रधान न्यायाधीश जबराले दुवैजना न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आगामी वर्षका लागि प्राप्त भएको बजेटको सिलिङले मन्त्रालयको अनिवार्य दायित्व वहन गर्न पनि नपुग्ने बताएको छ। प्रतिनिधि सभाको अर्थ समितिको आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बजेट सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले अर्थ मन्त्रालयबाट 7 अर्ब 28 करोड 51 लाख रुपैयाँको बजेट सिलिङ प्राप्त भएको, तर मन्त्रालयको चालु खर्च 8 अर्ब 29 करोड 10 लाख रुपैयाँ रहेको बताउनुभयो। त्यस्तै पुँजीगत खर्च 1 अर्ब 84 करोड 14 लाख रुपैयाँ बराबर हुने पनि बताउनुभयो। त्यसैले यस पटक पनि प्राप्त हुने सबै बजेट अनिवार्य दायित्वका लागि खर्च गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो। तर पनि अनिवार्य दायित्वमा खर्च गर्न रकम अपुग हुने बताउनुभयो। मन्त्रालयको योजना अनुसारका कार्यक्रमका लागि बजेट विनियोजन गर्ने हो भने मन्त्रालयलाई प्राप्त भएको बजेट सिलिङ भन्दा 5 अर्ब बढी रकम अपुग हुने पनि सचिव बस्यालले बताउनुभयो। मन्त्रालयले हुलाक सेवाका लागि मात्रै 4 अर्ब भन्दा बढी बजेट विनियोजन गर्नुपर्नेछ। यो रकम हुलाक सेवामा रहेका 18,000 जनशक्तिको तलब भत्ताका लागि खर्च हुन्छ। यति धेरै खर्च हुने हुलाक सेवाबाट प्राप्त हुने राजस्व रकम भने बजेटको तुलनामा नगण्य हुने पनि उहाँले बताउनुभयो। त्यसैले ठूलो रकम अनिवार्य दायित्व अन्तर्गत पर्ने तर बजेटको सिलिङले नभ्याउने सचिव बस्यालले बताउनुभयो। 28 करोड 51 लाख यो वर्ष र यसमा बढेको छैन। यो चालु वर्षमा जति छ 10 लाख मात्रै हाम्रो बजेट सिलिङ बढेको छ। यो अहिलेको अनगोइङ वर्ष जति छ त्यो आउने वर्ष पनि जम्मा 10 लाख मात्रै बढेको अवस्था छ। त्यसमध्ये हाम्रो मन्त्रालयमा 1 अर्ब 84 करोड 14 लाख चाहिँ पुँजीगत खर्च, चालु खर्च चाहिँ 8 अर्ब 29 करोड 10 लाख सबै अनिवार्य दायित्वमा सञ्चालित छन्। यो सबै हाम्रो मन्त्रालयको त्यसमा चाहिँ पुग्दैन। हजुर मेजर हाम्रो दायित्व कस्तो छ भने म बताउँछु अलि पाइन्छ। दायित्व कस्तो छ भने 5 अर्ब 29 करोड चाहिँ हाम्रो अनिवार्य दायित्व जस्तो, 4 अर्ब त हाम्रो हुलाक क्षेत्रमै जान्छ। 18,000 जनशक्ति हुलाक सेवामा परिचालित छन्। हुलाक सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले प्राधिकरण मोडलमा जाने गरी विधेयक तयार गरी मन्त्री परिषदमा पठाइसकेको छ। त्यस्तै मन्त्रालयले सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्काको प्रक्रियालाई पूरा गरिसकेको पनि सचिव बस्यालले बताउनुभयो। हालका लागि अन्तःशुल्कको स्टिकर, हुलाक टिकट, लाल पूर्जा सर्टिफिकेट लगायत छाप्ने गरी सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का प्रक्रिया पूरा गरिसकेको बताउनुभयो। त्यस्तै बनेपामा रहेको आइटी पार्कमा सेक्युरिटी प्रिन्टिङ प्रेस राख्ने र खुमलटारमा रहेको जग्गामा आइटी पार्क बनाउने गरी तयारी गरिएको पनि जानकारी दिनुभयो। त्यो आइटी पार्कलाई धेरै त टाढा पनि भयो, राम्रोसँग अपरेसन पनि आउन सकेन। त्यसपछि खुमलटारको जग्गा 118 रुपैयाँ जग्गामध्ये त्यसैमा बाँकी जग्गामा त्यहाँ एउटा शस्त्र प्रहरीको कार्यालय बसेको छ त्यो र हाम्रो यही आइटी डाटा सेन्टर बनाएपछि बाँकी रहेको जग्गामा यसमा यो त्यसै ज्ञान पार्क भनेर आइटी पार्क त्यहाँ बनाउने, उहाँको आइटी पार्क भएको ठाउँमा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने भनेर यो वर्षदेखि चाहिँ हामीले पोहोर साल चाहिँ अलिकति विवादित रह्यो, काम पनि हुन सकेन।
स्टप भएको अवस्था थियो। यो वर्ष चाहिँ हामीले सानो स्केलबाट जस्तै अन्तशुल्कको स्टिकर चाहिँ नेपालमै छाप्ने, त्यसै हुलाक टिकट नेपालमै छाप्ने, लाल पूजाहरू चाहिँ त्यही त्यसमै छाप्ने र सर्टिफिकेटहरू छाप्ने हिसाबले पेपर नोटलाई पछि पूर्व तयारी भएपछि सानो स्केलले अहिले चाहिँ यो सेकेन्डरी प्रिन्टिङ प्रेसको काम अगाडि बढाएको छ। छलफलमा सांसदहरूले नेपाल टेलिकमको सेवालाई सबैको पहुँचमा पुर्याउन र भरपर्दो सेवा दिने गरी काम गर्न आवश्यक कार्यक्रम र बजेट विनियोजन गर्न सुझाव दिएका छन्। त्यसबाहेक हुलाक सेवालाई आधुनिक प्रविधि मार्फत व्यावसायिक मोडलमा सञ्चालन गर्नेतर्फ कार्यक्रम बनाउन पनि सांसदहरूले सुझाव दिए। स्थानीय र पश्चिमी वायु सक्रिय हुँदा देशभरको मौसम बदली भइरहेको छ। यो क्रम आगामी शुक्रबारसम्म रहने मौसमविदहरूले बताएका छन्। शुक्रबारबाट मौसम क्रमशः सुधार हुँदै जानेछ। पछिल्लो समयको विकसित मौसममा मौसमविदहरूले प्री मनसुनको सुरुवात पनि भनेका छन्। निरा राणा भाटको रिपोर्ट। स्थानीय र पश्चिमी वायुको सक्रियतासँगै देशभरको मौसममा बदली आएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा फाट्टफुट्ट पानी परेको छ। केही स्थानमा हावाहुरी सहित चट्याङ पर्नुका साथै मेघ गर्जन सहितको पानी परेको छ। बुधबार राति देशभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही स्थानमा राति मेघ गर्जन सहित पानी पर्ने सम्भावना छ। अहिले यो जुन हिजो रातिबाट प्रवेश गरेको यो पश्चिमी वायुले अहिले काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागहरू प्रभावित भइरहेको अवस्था छ र देशको विभिन्न स्थानहरूमा यो सामान्यदेखि पूर्ण बदली भइरहेको अवस्था छ भने कतिपय स्थानहरूमा यो मेघगर्जन चट्याङ सहितको वर्षा भइरहेको अवस्था छ। अहिले तत्काललाई पनि काठमाडौँलाई पनि आज भोलिलाई यस्तै रहने देखिन्छ। भन्नको मतलब यो बदली नै रहन्छ र वर्षा पनि हल्का वर्षाको सम्भावना छ। यो तर वर्षा कन्टिन्यू चाहिँ हुँदैन, निरन्तर वर्षा चाहिँ हुँदैन, आउने जाने वर्षा हुन्छ। उच्च पहाडी तथा हिमाली जिल्लामा भने हिमपातको सम्भावना पनि देखिएको छ। देशका धेरै स्थानमा तुवालो लाग्ने अनुमान महाशाखाको छ। वर्षा आज र भोलिलाई काठमाडौँ उपत्यकालाई वर्षाको सम्भावना छ। त्यस्तै गरी देशका अन्य भूभागहरूमा भन्नुपर्दा पनि आज र भोलिलाई देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहने देखिन्छ र देशका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ र जुन ठाउँमा वर्षा हुन्छ उक्त क्षेत्रहरूमा मेघ गर्जन र हावाहुरी चल्ने सम्भावना रहन्छ। हिजो अस्ति जुन वर्षा भयो र अहिलेको जुन यो पश्चिमी वायुको प्रभाव छ यसले गर्दा चाहिँ तुवालोलाई चाहिँ अब केही हदसम्म चाहिँ यसले नियन्त्रण गर्छ र यो जुन काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा यो तुवालो यो धुवा धुलोको कणहरूले गर्दाखेरि वायु प्रदूषण गरायो र तुवालोको अवस्था सृजना भयो। यो क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ र अझ पनि यो वर्षा चाहिँ अब धेरै दिनसम्म अझ अर्को सिस्टम आएन भने चाहिँ फेरि यो वायु प्रदूषण चाहिँ कायम रहने चाहिँ देखिन्छ। विश्व कोरोना भाइरस विरुद्धको महामारीसँग जुधिरहेका बेला मौसम परिवर्तनसँगै काठमाडौँ उपत्यका सहित देशभरको वायुमा देखिएको प्रदूषणले सर्वसाधारणलाई थप त्रसित पारेको छ। गत वर्षको तुलनामा यो वर्ष वायु प्रदूषणको दर पनि बढेको छ। नेपालका अधिकांश स्थान वातावरणीय दृष्टिले अहिले रेड जोनमा छन्। तारा, झुम्का, जनकपुर जस्ता क्षेत्रहरूमा वायु प्रदूषण राम्रो छ हैन। वायु प्रदूषणै छैन भनौँ न, स्वच्छ एकदम ग्रिन सिङ्क के एउटा ग्रिन सिग्नल दिएको छ त्यसले। तथापि 3-4 ठाउँहरूमा चाहिँ हाम्रो वायु प्रदूषण एकदम सन्तुलित ढङ्गको राम्रो सफा छ। नेपाल सहित दक्षिण एसियाली मुलुकका जंगलमा लागेको डढेलोलाई वायु प्रदूषणको मुख्य कारण मानिएको छ। नेपालमा पनि वन जंगलमा लागेको डढेलो उद्योग कल कारखानाबाट उत्पादन हुने प्रदूषित धुवाँ, पुराना सवारी साधनले फाल्ने धुवाँ प्रदूषणका कारण हुन्। अव्यवस्थित सहरीकरण भयो, पुराना र मापदण्ड रहेका सवारी साधन भयो, त्यस्तै बढ्दी मात्रामा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग हुनु, सडकको मर्मत सम्भार नहुनु, बढ्दो यातायातको साधन हैन, अव्यवस्थित औद्योगिकरण, विकास र वातावरण बीच समन्वय हुन नसक्नु,
अनि वन जङ्गल फडानी पनि हो। यस्ता यस्ता कारण चाहिँ वातावरण प्रदूषण बढेको छ। मौसममा परिवर्तन आएपछि छिनछिनमा यो चेन्ज हुन्छ। अब यसका लागि हामीले यो न्यूनीकरण गर्ने उपाय त हामीले जोड दिएका छौँ। जलवायु परिवर्तनको असर पनि मौसममा देखिएको छ, जसले वायु प्रदूषणसँगै मानिसमा अनेकन संक्रामक रोगको संक्रमण पनि बढाएको छ। त्यसतर्फ सचेत भई वातावरणको संरक्षण र सम्वर्धनमा सबै जुट्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि स्वाब सङ्कलन नगरी 9,000 रुपैयाँमा नेगेटिभ पिसिआर रिपोर्ट बेच्ने गरेको खुलासा। सूर्य हेल्थ केयरका सञ्चालक सहित 8 जना पक्राउ। नेपालमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो। पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु, 2,220 जनामा संक्रमण पुष्टि। र पूर्वी नवलपरासीको बौद्धिकाली गाउँपालिकामा विद्युतको पोल र तार पुगेको 2 वर्षमा पनि विद्युत पुगेन। स्थानीय बासिन्दा निराश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले तोकेको भन्दा बढी रकम लिएर कोभिड-19 को नक्कली पिसिआर रिपोर्ट दिँदै आएको काठमाडौँको एउटा ल्याबमा प्रहरीले छापा मारेको छ। 9,000 रुपैयाँमा स्वाब नै सङ्कलन नगरी नेगेटिभ रिपोर्ट दिने सिनामङ्गल स्थित सूर्य हेल्थ केयरमा महानगरीय अपराध महाशाखाको टोलीले छापा मारेको हो। प्रहरीले त्यहाँबाट केही नक्कली रिपोर्ट बरामद गर्नुका साथै उक्त काममा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरी अनुसन्धान जारी राखेको जनाएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको स्वाब परीक्षण नै नगरी उक्त ल्याबले कोरोना संक्रमण नभएको रिपोर्ट दिने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उक्त काममा संलग्न भएको आरोपमा प्रहरीले सूर्य हेल्थ केयर प्रणालीका सञ्चालक डाक्टर सीपी श्रीकुमार र मेरिट मल्टिकेयर मेडिकल सेन्टर प्रणालीका सञ्चालक प्रकाश रायमाझी भन्ने चित्रबहादुर रायमाझी सहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा झापा गौरादह नगरपालिका 7 घर भई हाल काठमाडौँ महानगरपालिका 32 पेप्सीकोला बस्ने रायमाझी, सप्तरी राजविराज नगरपालिका 13 घर भई हाल ललितपुर इमाडोल बस्ने यादव, महोत्तरी गौशाला नगरपालिका 1 का प्रदीप कुमार गिरी र महोत्तरी सोनाम गाउँपालिका 6 घर भई हाल सिनामङ्गल बस्ने अमन कुमार यादव रहेका छन्। ल्याबको मिलेमत्तुमा नक्कली एजेन्ट खडा गरी 9,000 रुपैयाँ लिएर स्वाब नै परीक्षण नगरी नेगेटिभ रिपोर्ट तयार भएको अनुसन्धानबाट देखिएको महाशाखाका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। घटनाका विषयमा प्रहरीले थप अनुसन्धान जारी राखेको उहाँले बताउनुभयो। नेपालमा कोरोना संक्रमणको क्रम बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3,112 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,89,787 पुगेको छ। पछिल्लो 24 घण्टामा 287 जना संक्रमितहरू निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,76,093 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,844 जनाको पिसिआर परीक्षण सम्पन्न भएको छ, जस अनुसार हालसम्म 23,69,401 जनाको पिसिआर परीक्षण भइसकेको छ। त्यस्तै हालसम्म 10,582 जना आइसोलेसनमा रहेका छन् भने 86 जना क्वारेन्टिनमा रहेका छन्। बाँकीको नेपालगञ्जमा आज मध्यरातीबाट लागू हुने गरी एक साताका लागि लकडाउन हुने भएको छ। जिल्ला कोभिड न्यूनीकरण समितिले सर्वदलीय बैठक गर्दै आज राति 12 बजेदेखि लागू हुने गरी एक साताका लागि नेपालगञ्ज उपमहानगर क्षेत्रभित्र लकडाउन गर्ने निर्णय गरेको हो। प्रमुख जिल्लाधिकारी शिवराम गेलालले वैशाख 8 गते मध्यरातीदेखि वैशाख 15 गते मध्यरातीसम्म अति आवश्यक बाहेक सबै प्रकारका सेवा निषेध गर्ने आदेश जारी भएको जानकारी दिनुभयो।
कोरोना रोकथाम र नियन्त्रणका लागि लकडाउन गर्न परेको प्रमुख जिल्लाधिकारी गेलालले बताउनुभयो। लकडाउनमा अति आवश्यक सवारी साधन बाहेक अन्य सबै प्रकारका सेवा बैंक तथा वित्तीय संस्था समेत सञ्चालनमा रोक लगाइएको छ। अति आवश्यक काम बाहेकको हिँडुलमा समेत निषेध गरिएको छ। पूर्वी नवलपरासीको पहाडी क्षेत्रमा पर्ने बौद्धेकाली गाउँपालिकामा विद्युतको पोल पुगेको लामो समय भइसक्यो, तर अझै बिजुली पुग्न सकेको छैन। पोल गाडिएको तथा तार समेत तानिएको भए पनि विद्युत सेवा विस्तार हुन नसक्दा बिजुली बाल्ने स्थानीयको सपनामै सीमित भएको छ। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। बिजुलीको पोल गाडिएको तथा तार तानिएको लामो समय भइसक्दा समेत पूर्वी नवलपरासीको बौद्धकाली गाउँपालिकाको पहाडी क्षेत्रमा विद्युत विस्तार हुन सकेको छैन। विद्युत विस्तार नहुँदा अहिले त्यस क्षेत्रका स्थानीय सोलर तथा टुकीको प्रयोग गर्ने गरेका छन्। जनतामा हामीले अब यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ है। हामीले ढाँटेको होइन, उनी अब ठेकेदार अब प्रदेश सरकारबाटै त्यो नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। बौद्धकाली गाउँपालिकामा पहिलो चरणमा बौद्धकाली गाउँपालिकाको वडा नम्बर 3 र 4 मा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाँगियो, तर विद्युत भने पुग्न सकेको छैन। विद्युतको पोल र विद्युतको तार पुगेको 2 वर्ष भइसकेको छ, तर विद्युत लाइन भने अझै विस्तार हुन सकेको छैन। विद्युतका लागि विक्रमसम्म 2075 सालमा गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1,82,15,397 रुपियाँ 40 पैसा बजेट विनियोजन भएको थियो, तर अझैसम्म पनि विद्युत विस्तार नगरिँदा स्थानीय निराश बनेका छन्। त्यसपछि त्यही रकमबाट ठेक्का लागेर 2076 साल माघमा यहाँ पोल झरिसकेको थियो। माघको महिना र चैतका केही दिनहरूमा पोल गाड्ने कामहरू लगभग 3 किलोमिटरसम्मको दूरीमा पोल गाड्ने काम सम्पन्न भएको र त्यसपछि कोरोना भाइरसको कारणले गर्दा ती कामदारहरू यहाँबाट गए। हालसम्म कोरोना भाइरस पछाडि विभिन्न योजनाहरू सुचारू भइसक्दा समेत हाम्रो योजना अहिलेसम्म सुरु हुन सकेको छैन। कोभिड-19 को कहरको कारण रोकिएको काम अझै सुरु हुन सकेको छैन। बौद्धकाली गाउँपालिका वडा नम्बर 3 र 4 गरी 2 वडाहरूमा राष्ट्रिय प्रसारण लाइनका पोलहरू करिब 5 किलोमिटरको दूरीमा 150 वटा गाडिएका छन् भने स्थानीय स्तरको करिब 15 किलोमिटरको दूरीमा 400 वटा बिजुलीका पोलहरू गाडिएका छन्। बौद्धकाली गाउँपालिका अध्यक्ष दुर्गाबहादुर राणाले आफ्नो पालिकामा राष्ट्रिय प्रसारण लाइन पुर्याउन सिङ्गो गाउँपालिकाले प्रयास गरिरहेको भए पनि सफल हुन नसकेको बताए। बौद्धकाली गाउँपालिकामा बिजुलीको पोल आउँदैछ, ठेकापट्टा भइरहेछ र अस्ति पनि हामी डेलिगेसन गरियो पोखरामा। अलिकति हाम्रो 5 नम्बर प्रदेशबाट लान खोजिरहेको थियो। हामीले के हाम्रो चाहिँ बौद्धकालीबाट बिचबाट त्यो मोटरबाट लानु भने हामीले अस्ति चाहिँ एउटा चाहिँ माग गरेर आज हामी पोखरामा गएर कार्यालयमा गएर उसलाई भन्छ त्यो पत्ता के नभएर त्यहाँ अलिक रुकिरहेछ। के त जङ्गतिर गाडिसकेको छ, त्यहाँ 4 नम्बर गाडिरहेछ पोल त, तर अलिकति आउनु बाँकी छ, त्यहाँ भइरहेछ, बिस्तारै भइरहेछ। गाउँ गाउँमा बिजुलीका पोलहरू ठड्याउँदा खुसी भएका यहाँका बासिन्दालाई अहिले यही बिजुलीको पोलले जिस्काइरहेको जस्तो आभास भएको बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। आज रामनवमी पर्व देशभर भगवान श्रीरामको पूजा आराधना गरी मनाइयो। चैत्र शुक्ल पक्ष नवमी तिथिमा मनाइने रामनवमीमा देशभर श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। यसका साथै मङ्गलबार प्रधानमन्त्रीले बालुवाटारमा पूजा गरेर पठाएको राम सीताको मूर्ति अयोध्यापुरीमा स्थापित गरिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। भगवान श्रीरामको जन्मदिनको रूपमा हिन्दू धर्मावलम्बीले मनाउँदै आएको रामनवमी पर्व बुधबार देशभर श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। चैत शुक्ल पक्षको नवमी तिथिका दिन मनाइने रामनवमी पर्वमा देशभरका राम मन्दिरमा भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइएको हो। हिन्दू धर्म ग्रन्थ रामायणका अनुसार त्रेता युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको ज्येष्ठ सुपुत्रका रूपमा भगवान विष्णुको रामको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। रामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेको र दुष्टहरूको संहार गरेको रामायणमा उल्लेख छ। त्यसैले असत्यमाथि सत्यको विजयको रूपमा लिइने पर्व रामनवमीको अवसरमा विश्वभरका राम मन्दिरहरूमा पूजा आराधना गरिएको छ।
बुधबार जनकपुरको रामजानकी मन्दिरमा समेत भव्य पूजा-आजा भएको छ। रामजानकी मन्दिरमा नेपाल तथा भारतबाट ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। आज भगवान श्रीरामको व्रत उपवास बस्ने र पूजा आराधना गर्नाले सुख शान्ति मिल्ने धार्मिक विश्वास छ। यस वर्ष पनि कोरोना संक्रमणको जोखिम भएकाले मन्दिरहरूमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर मात्रै पूजा आराधना गर्न सरकारले सबैलाई आग्रह गरेको थियो, जसका कारण अघिल्ला वर्षहरूको तुलनामा यसपटक श्रद्धालु भक्तजनको उपस्थिति न्यून थियो। यसैगरी मंगलबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यले विधिवत पूजा गरी चितवनको अयोध्यापुरी पठाएको राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई बुधबार स्थापित गरिएको छ। काठमाडौँबाट मूर्ति लिएर गएको रथ मंगलबार चितवनको देवघाटमा रहेको थियो भने बुधबार मात्रै रामनवमीको अवसर पारेर माडीको अयोध्यापुरीमा निर्माण गरिएको राम मन्दिरमा प्राण प्रतिष्ठा गरिएको थियो। प्रधानमन्त्री ओलीले रामको जन्मभूमि चितवनको अयोध्या भएको दाबी गर्दै आएका छन्। त्यसैले यी मूर्तिको खर्च समेत ओली आफैले गरेका थिए। उनको यही अभिव्यक्तिबाट भारतमा समेत प्रभाव परेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। हालसम्म संक्रमितको संख्या 1,56,16,000 नाग्यो। 1,82,500 बढेको मृत्यु। र नेपाल त्रिकोणात्मक क्रिकेटको फाइनलमा वर्षाले नेदरल्यान्ड र मलेसियाको खेल प्रभावित हुँदा फाइदा नेपाललाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको 65 अर्ब भन्दा बढी रकम भुक्तानी नदिएको गुनासो गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आज पत्रकार सम्मेलन गरी सरकारबाट विभिन्न आयोजनामा परिपक्व भएको बिल बापतको 65 अर्ब रुपैयाँ बढी रकम पाउन बाँकी रहेको बताएका हुन्। कतिपय आयोजनाको म्याद थप नगरिदिएका कारण परिपक्व भएको बिल भुक्तानीका लागि पेश गर्न नपाएको समेत उनीहरूको भनाइ छ। महासंघका अध्यक्ष रवि सिंहले चालु आर्थिक वर्षमा म्याद थप नभएका आयोजनामा मात्रै 65 अर्ब रुपैयाँ बढी भुक्तानी लिन बाँकी रहेको बताउनु भएको हो। त्यसबाहेक पनि भुक्तानीका लागि माग भएको अवस्थामा समेत भुक्तानी नभएको उहाँले बताउनुभयो। समय अवधि पूरा भएका आयोजनाको म्याद थप नभएको अवस्थामा कानुनी रूपमा नै निर्माण कम्पनीले बिल पेश गर्न नपाउने हुँदा रकम निकासाका लागि माग गर्न नसकेको बताउनुभयो। सडक विभागले र उहाँहरूले 27 अर्ब माग गरेकोमा 7 अर्ब रुपियाँ दिएछ भन्दाखेरि उहाँहरूले माग मेच्योर्ड भइसकेको बिललाई भुक्तानी गर्न बाँकी भनेर जनाएकै रकम 27 अर्बमा 20 अर्ब रुपियाँ कम सरकारले विनियोजन गरेको छ। यो चैत्र मसान्तमा त्यो रकमहरू भुक्तानी भएको छ, त्यो घट्या छ। र अन्य स्रोतहरूबाट पनि केही भुक्तानी भएर रकमहरू चाहिँ घट्या छ। तर मूल समस्या भने चाहिँ हाम्रो म्याद थप नभएको कारणले त्यो उहाँहरूले भुक्तानी दिनुपर्नेमा राख्नु भएको छैन। जति पनि आयोजनाहरूको म्याद समाप्त भएको छ उहाँहरूले त्यसलाई म्याच्योर्ड मान्नु भएको छैन। तर निर्माण व्यवसायीको त पैसा त बाँकी छ नि त। मेरो 28 करोड रुपियाँ लिनु छ भने मैले अहिले लिगल्ली त्यो मैले माग्न सक्दिनँ किन मेरो म्याद थप भएको छैन। कुनै आयोजनामा मेरो 5 करोड होला, कुनैमा 8 करोड होला। उहाँहरूले त्यसलाई कन्सिडर गर्नु भएको छैन बाँकी भनेर। तर निर्माण कम्पनीले त त्यसलाई बाँकी भन्छौँ नि हामी त। सरकारले आयोजनाको म्याद थप नगर्ने र भुक्तानी पनि नहुने स्थिति आएमा आफूहरू सडक आन्दोलन गर्न बाध्य हुने पनि अध्यक्ष सिंहले बताउनुभयो। म्याद सकिएका कुनै पनि आयोजनाको तत्काल म्याद थप गर्न पनि माग गर्नुभयो। जानु नै पर्छ किन भन्दा हाम्रो व्यवसाय नै सकिने भयो, हामी आफै नै सकिने भयो, हाम्रो चेनलाई इफेक्ट पर्ने भयो, हाम्रो मजदुरलाई हामीले भुक्तानी गर्न नसक्ने, हाम्रो सप्लायरलाई हामीले भुक्तानी गर्न नसक्ने। अनि सरकारले चाहिँ आफूले गर्नुपर्ने दायित्व पुरा नगरेपछि त हामी बाध्य भएर सडकमा उत्रिनु पर्ने अवस्था सृजना हुनसक्छ भन्ने हाम्रो कुरा हो। तर हामी यो चाहँदैनौँ कि हामीले सडक आन्दोलन गर्नु पर्यो, हामीले भिड जम्मा गरेर हामीले सिंहदरबार घेराउ गर्नु परोस्, मण्डला बस्नु परोस्, सम्मान्य प्रधानमन्त्रीजीको निवासमा हामी गत 76मा गएको जस्तो जानु परोस् भन्ने स्थितिको सृजना होस् भन्ने हामी चाहना राख्दैनौँ।
पत्रकार सम्मेलनमा महासङ्घको 22औं साधारण सभाले जारी गरेको 41 बुँदे घोषणापत्र सार्वजनिक गरिएको थियो, जसमा सार्वजनिक खरिद ऐन 2063 का कतिपय प्रावधानलाई संशोधन गरिनुपर्ने माग रहेको छ। रिलायबल लाइफ इन्स्योरेन्स लिमिटेडले बिमितलाई भुक्तानी दाबीको 4 करोड रुपैयाँ भुक्तानी दिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच रिलायबलमा बिमित हरिपन्तको कालगतिले मृत्यु भएपछि जीवन बिमाको 4 करोड रुपैयाँ उहाँको परिवारलाई भुक्तानी गरेको हो। पन्तको परिवारलाई रिलायबलका कार्यकारी अधिकृत नारायण लोहनीले आज 4 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा अधिकृत लोहनीले बिमितलाई समयमै भुक्तानी गर्नु कम्पनीको दायित्व भएको भन्दै सबै भुक्तानीहरू कम्पनीको नीति अनुसार समयमै दिँदै आएको दाबी गर्नुभएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता, काठमाडौँको मेरियट होटलमा छलफल। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्न सकेन, निर्णय गर्ने अधिकार अध्यक्ष दाहाललाई। स्वाब सङ्कलन नगरी 9,000 रुपैयाँमा नेगेटिभ PCR रिपोर्ट बेच्ने गरेको खुलासा, सूर्या हेल्थ केयरका सञ्चालक सहित 8 जना पक्राउ। भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। हालसम्म संक्रमितको संख्या 1,56,16,00,000 नाग्यो। 1,82,500 बढीको मृत्यु। र एक खेल अगावै नेपाल त्रिकोणात्मक T20 सिरिजको फाइनलमा क्यु क्रिकेट मैदानमा बुधबार वर्षाले प्रभावित भएपछि खेल बराबरीमा। प्रतियोगिता अन्तर्गत भोलि नेपाल र मलेसिया बीच खेल हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।